बालिका स्वास्थ्य शाखा संयोजक एवं जुन यो आजको शिलान्यास कार्यक्रमका सञ्चालक परियाचार्यज्यू, त्यसै गरी यसै कार्यक्रमका सभाध्यक्ष एवं महाकुलुङ गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि एवं सोलुखुम्बु जिल्ला समन्वय समितिका प्रमुख आदरणीय राई वीर कुमारज्यू, त्यसै गरी विशिष्ट अतिथि एवं महाकुलुङ गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरी द्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी यहाँ उपस्थित पत्रकार बन्धुहरू, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका अर्थात् प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र समग्र महाकुलुङ गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार एवं सेवा के। जुन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्मित 18 करोडको लगानीमा जुन यो आज शिलान्यास हुँदै गर्दाखेरि पक्कै पनि यो एकदमै गौरवान्वितको कुरा हो र यो ऐतिहासिक पनि हुनेछ र स्थानीय सरकार सञ्चालन पश्चात स्वास्थ्य क्षेत्रमा धेरै नै स्थानीय सरकारले फन्को मारेको अवस्था छ। किनभने पहिला यहाँनिर सामान्य गाउँ हुँदा पनि उपचार गर्ने क्रममा धेरै टाढा जानुपर्ने र सेवा सुविधाको हकमा पनि धेरै कम थियो भने अहिलेलाई यहाँका समुदायहरूले धेरै सेवा सुविधा उपलब्ध भएर सेवा सुविधा पाइरहेका अवस्था छ। त्यसै कारणले यो अस्पताल उद्घाटन पछाडि पक्कै पनि यहाँका समुदायहरू टाढा जानु नपर्ने यही सुविधा पाउने सुविधा सम्पन्न अस्पताल हुँदै गर्दाखेरि म एकदमै खुसी छु र विशेष गरी यो अस्पताल कार्यान्वयन हुनुमा जुन हाम्रो सङ्घीय सांसद हेमकुमार राई सुरवीरको विशेष भूमिका छ, उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो स्वास्थ्य शाखा परिवार उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भवन उद्घाटन हुँदै गर्दाखेरि यहाँनिर जग्गा व्यवस्थापन गर्नुहुने हिमचुली युवा एकता परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन यो जुन सबै संस्थाहरूले हामी जनप्रतिनिधिहरूलाई धेरै धेरै यो अस्पताल यहाँ ल्याउनमा सहयोग गर्नुभएको छ र अर्को कुरा जुन यो शिलान्यासको कार्यक्रममा जुन हाम्रो जिल्ला समन्वय समितिका आदरणीय दाई वीर कुमार आएर हाम्रो कार्यक्रमलाई सम्बोधन गर्नुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा यहाँहरू सबैले जुन यो व्यवस्थापनको लागि खट्नु भएको छ त्यसमा स्वास्थ्य परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो अस्पताल ढिलो बनाएको लागि जुन हामी जनप्रतिनिधिहरू सङ्घदेखि प्रदेश र स्थानीय लेभलमा हामीले कटिबद्धताका साथ हामी पहल कदमीका साथ हामीले यसलाई चाहिँ एकदमै कार्यान्वयनको पाटोमा चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने मेरो प्रतिबद्धताका साथ यो अस्पताल सञ्चालन हुँदै गर्दाखेरि एकदमै सभ्य भव्य र राम्रोसँग सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।